साइड रक साइड सोधेको त्यो त नि यताको बाटो त हो माथि परा यो खोला कत्रो होला है पानी आएको होला पुरिन्छ है खोला सुकेर यता गाइस यस्तो छ अहिले हालत खोलाको खोला सुकेर हामी चाहिँ ट्याक्कै कुसमाको गेटभित्र छिरिसक्यो कुसमा ट्याक्कै र गाडी चाहिँ यहाँ छ चट्ट लाएर टक्क लाएर यो कुसमाको बन्दी जम्प हान्ने भन्दा यतापट्टि हो ट्याक्कै यहाँ हेर्नुहोस् तपाईँहरूले के लेखेको छ यहाँ हेर्नुहोस् कृपया यो चौतारीको वरिपरि फोहोर होइन फोहोर फाल्न र फोहोर गर्न सखत मनाइ छ भनेर चाहिँ यसरी मनाइ छ भनेर चाहिँ यदि फोहोर गरेको पाइएमा कानुनी बमोजिम एकदम कडा कारबाही हुनेछ धन्यवाद भनेर लेखेको छ है गाइज यस्तै लेखेको छ तर यहाँ हेर्नुहोस् यो के हो यो के हो यहाँ हेर्नुहोस् यो के हो यस्तोमा कसरी बस्ने ल हेर्नुहोस् यतातिर यस्तो छ अझै यहाँ तलतिर यस्तो गना छ नि यहाँ बस्नै सकेको छैन हामी यस्तो छ है हालत यस्तो छ ल हेर्नुहोस् के हो यहाँको महानगरपालिका खोइ चौतारीमा आएर यस्तो फोहोर फाल्ने हो के हो यो यहाँ यस्तो पिपल बर पिपल भएको ठाउँमा एकदम यस्तो के अरे धार्मिक स्थल भएको ठाउँमा चाहिँ हाम्रो यस्तो भएको छ ल हेर्नु गाइज होइन यस्तो हो ल फोहोर मैला यतातिर त्यस्तो हो अहिले चाहिँ कहाँ छौँ हामी बेनीतिर 24 घन्टा गाडी यहाँ हामी होइन अहिले चाहिँ कहाँ अरे यो ठाउँको नाम के अरे बेनीबाट मासतिर ओहो ए मालढुङ्गा मात्र माथि बेनी जाँदै छौँ हामी चाहिँ एक गाडी छ खाना सकेको चाँडै बेनीको पुल तर्न लाग्यो गाइस यो चाहिँ हाम्रो बेनी बजारको पुल हामी सधैँ बसिराख्ने हुँदैन बस्नु हामी चाहिँ ट्याक्कै बेनी बजार आइयो बेनी बजार Hyderabad, Lloyd of the city.
पावर चाहिँ यो रहेको छ ल टक्क लाएर यता गिराउन नाच्न अनुरोध गरे है यताउति बस्नुभएका आमाहरू त्यो ठोकाइरहेर घुमाइदिनु है यस्तो त नि छोर उठाऊ पहिला उठाउँ त ल हेर्नु मुकुट चिडी रमलिता ल अहिले चाहिँ हामी खोलामा छौँ चप्पल ल्याउनु चप्पल ल अहिले चाहिँ गाडीमा आइयो है खुट्टा धोएर खुट्टा धुन गएको कि खोला खुट्टा धुन राति राति भुताउला हान्ने पनि डर छैन बिन्दास हो कि हामी आफ्नै पारामा छौँ